जय नेपाल। सत्य सेवा सुरक्षणम। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले तयार पारेको प्रहरी दर्पण कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। पाक्षिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम नेशनल गोल्ड टेलिभिजनका साथै बागमती प्रदेश अन्तर्गतका विभिन्न 19वटा रेडियो स्टेसनहरूबाट समेत हेर्न र सुन्न सकिन्छ। आजको कार्यक्रममा हामी बागमती प्रदेश प्रहरी गतिविधि, घटना तथा अपराधजन्य समाचारका साथै विभिन्न सचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा भने बागमती प्रदेश प्रहरी गतिविधि। सवारी नियम उल्लङ्घन गरी ट्राफिक प्रहरीको कारबाहीमा परेका सडक प्रयोगकर्ताहरूले अब बैंकिङ प्रणालीबाट भुक्तानी गर्न सक्ने भएका छन्। ट्राफिक नियम उल्लङ्घन गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनबाट कारबाहीमा परेकाहरूले यो सुविधाको उपयोग गर्न सक्ने भएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनले फागुन 5 गते एक कार्यक्रमको आयोजना गरी बैंकिङ प्रणाली मार्फत राजस्व सङ्कलन कार्यको थालनी गरेको हो। कार्यक्रमको उद्घाटन बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले गर्नुभएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश प्रहरी प्रमुख लामाले सार्वजनिक सेवा प्रवाहलाई सहज र पारदर्शी बनाउन सेवाग्राहीको सुविधालाई प्राथमिकता दिँदै यो कार्यक्रमको थालनी गरिएको बताउनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन र ग्लोबल आइएमए बैंक नारायणगढको संयुक्त प्रयासमा यो कार्यको थालनी भएको हो। अब चितवन जिल्ला स्थित रहेका ग्लोबल आइएमए बैंकको जुनसुकै शाखाबाट ट्राफिक जरिवाना बापतको रकम भुक्तानी गर्न सकिनेछ। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गतको साझेदार संस्था विद्यालय पनि हो। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई प्रहरी कार्यालयबाट सम्पादन हुने काम कारबाहीका साथै विभिन्न सचेतनामूलक जानकारी गराउने उद्देश्यले सुरुवात गरिएको प्रहरीसँग एक दिन कार्यक्रम पुनः सञ्चालन सुरुवात भएको छ। कोरोना भाइरसको महामारीका कारण निरन्तर रूपमा सञ्चालन गर्न नसकेको प्रहरीसँग एक दिन कार्यक्रम यही फागुन 2 गतेबाट सुरु भएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले जेम्स स्कुल हेटौडाका कक्षा 9 र 10 मा अध्ययनरत 34 जना विद्यार्थीहरूको सहभागितामा प्रहरीसँग एक दिन कार्यक्रम सञ्चालन गरेको छ। विद्यार्थीहरूलाई प्रहरीको काम कारबाहीको सम्बन्धमा बागमती प्रदेश प्रहरी प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीले प्रशिक्षण प्रदान गर्नु भएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले बागमती प्रदेश प्रहरी कार्यालयमा रहेका विभिन्न शाखा तथा शाखाहरूबाट सम्पादन हुने काम कारबाहीहरूको अवलोकन समेत गरेका थिए। सहभागी विद्यार्थीहरूलाई अपराध अनुसन्धानमा कुकुरको प्रयोग, विपदीय जोखिम न्यूनीकरण, कवाज लगायतका प्रदर्शनी मार्फत प्रहरी काम कारबाहीको बारेमा स्पष्ट पारिएको थियो। समाजमा भए गरेका आपराधिक घटनाहरूको न्यूनीकरण गर्न कार्यक्रम प्रभावकारी रहेको जेम्स स्कुलका प्रिन्सिपल विजय तामाङले बताउनुभयो। आजको यो कार्यक्रम अति नै प्रेरणादायी कार्यक्रम लाग्यो र यो विशेष गरेर अहिले समाजमा घटिरहेका घटनाहरूलाई समावेश गरेर गरिएको कार्यक्रम हो। यसमा लागु पदार्थ दुर्व्यसनी, यौन दुर्व्यवहारका कुराहरू समावेश गरिएको छ। यो अत्यन्तै महत्त्वपूर्ण सामाजिक आपराधिक कार्यक्रमहरू बारेमा रहेछ। यो अत्यन्तै प्रभावकारी कार्यक्रम लाग्यो मलाई। प्रहरीका विभिन्न गतिविधि तथा कार्यशैली बारे बुझ्ने अवसर प्राप्त भएको कार्यक्रममा सहभागी विद्यार्थीहरूको भनाइ छ। विभिन्न निकायको आर्थिक स्रोतबाट निर्माण सम्पन्न भएका 5वटा प्रहरी कार्यालयहरूको भवन उद्घाटन भएको छ। जिल्ला प्रहरी कार्यालय रामेछापमा निर्माण सम्पन्न भएको कार्यालय भवन तथा ब्यारेक भवनको प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले फागुन 9 गते एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हो। सोही दिन प्रहरी अतिरिक्त महानिरीक्षक नीरज बहादुर साईले जिल्ला ट्राफिक प्रहरी कार्यालय खुरकोट सिन्धुलीको तथा फागुन 10 गते इलाका प्रहरी कार्यालय 12 विषय सिन्धुपाल्चोकको कार्यालय भवन र मेष भवन उद्घाटन गर्नुभएको छ। यसैगरी बागमती प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक बसन्त कुमार लामाले प्रहरी चौकी बलेफी सिन्धुपाल्चोक र प्रहरी चौकी पञ्चकन्या चितवनको कार्यालय भवन उद्घाटन गर्नुभएको छ। बागमती प्रदेश अन्तर्गत जिल्ला प्रहरी कार्यालयदेखि प्रहरी चौकीसम्मका भवनहरू प्रहरीको नियमित बजेट, प्रदेश सरकार, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण लगायतका निकायहरूको आर्थिक सहयोगमा निर्माण भइरहेका छन्। प्रहरी नायब उपरीक्षक इन्द्र बहादुर राणा माघ महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरमा कार्यरत प्रहरी नायब उपरीक्षक राणालाई माघ महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणा गर्दै पुरस्कृत गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले प्रत्येक महिना घोषणा गर्ने सर्वोत्कृष्ट प्रदेश प्रहरी पुरस्कारको लागि मातहत कार्यालयबाट सिफारिस भइआएका 13 जना प्रहरी कर्मचारी मध्ये उहाँले सम्पादन गरेको कार्य सर्वोत्कृष्ट देखिएकाले पुरस्कृत गरिएको हो। पुरस्कृत हुनुभएका प्रहरी नायब
उपरीक्षक राणाले फरार प्रतिवादी पक्राउ, लागू औषध नियन्त्रण, हराएका व्यक्तिहरूको खोजी लगायतका कार्यहरू उत्कृष्ट तवरले सम्पादन गर्नुभएको थियो। बागमती प्रदेश प्रहरी कार्यालयमा प्रहरी वरिष्ठ उपरीक्षक मीरा चौधरीको अध्यक्षतामा रहेको छनौट समितिले राणालाई माघ महिनाको सर्वोत्कृष्ट प्रदेश प्रहरी घोषणाको लागि सिफारिस गरेको थियो। 71औं प्रजातन्त्र दिवसको अवसरमा सांगीतिक थेरापी कार्यक्रम सम्पन्न भएको छ। विश्व महामारीको रूपमा फैलिएको कोरोना भाइरस लगायतका विभिन्न समस्याका कारण तनावको अवस्था महसुस गर्ने आम नागरिकहरूलाई तनाव मुक्त बनाउने उद्देश्यले बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले फागुन 7 गते संगीत थेरापी कार्यक्रमको आयोजना गरेको हो। हेटौडाको बुद्धचोकमा आयोजना गरिएको उक्त कार्यक्रममा प्रदेश प्रहरी ब्यान्डद्वारा विभिन्न प्रकारका सांगीतिक धुनहरू मार्फत उपस्थित सर्वसाधारण लाई तनावमुक्त बनाउने प्रयास गरिएको थियो। संगीत थेरापी कार्यक्रममा सर्वसाधारण, कर्मचारी, सञ्चारकर्मी लगायतका महानुभावहरूको उल्लेख्य सहभागिता रहेको थियो। माघ महिनामा प्रहरीको काम कारबाहीसँग सम्बन्धित 5 वटा गुनासो तथा सुझाव प्राप्त भएको छ। बागमती प्रदेशका सबै स्थानीय तहमा राखिएका गुनासो तथा सुझाव संकलन पेटिका प्रत्येक महिनाको 1 गते स्थानीय तहका प्रतिनिधिको रोहबरमा खोली संकलन भएका गुनासो बागमती प्रदेशमा ल्याउने गरिएको छ। हालसम्म बागमती प्रदेश प्रहरी कार्यालयको काम कारबाहीका सन्दर्भमा 22 वटा गुनासो परेका छन्। प्रहरी चौकी चौघडा मकवानपुरलाई 2 थान सीसीटीभी क्यामेरा प्राप्त भएको छ। हेटौडा उपमहानगरपालिका 6 का वडा अध्यक्ष अर्जुन प्रसाद चौलागाई र वडा सदस्य राजकुमार बास्तोलाले 45,000 रुपियाँ मूल्य बराबरको उक्त सीसीटीभी क्यामेरा र आवश्यक उपकरण सहयोग गर्नुभएको हो। गत फागुन 8 गते एक कार्यक्रमका बीच सीसीटीभी हस्तान्तरण गरिएको हो। विशिष्ट व्यक्तिको सुरक्षामा खटिने प्रहरी कर्मचारीहरूलाई विशेष प्रशिक्षण प्रदान गरिएको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न महत्त्वपूर्ण कार्यालय तथा विशिष्ट व्यक्तिको सुरक्षामा खटिने सुरक्षाकर्मीहरूलाई 6 कार्यदिन अवधिको हतियार तथा सञ्चार ह्यान्डलिङ सम्बन्धी प्रशिक्षण प्रदान गरिएको हो। फागुन 2 गतेबाट 7 गतेसम्म सञ्चालन भएको उक्त प्रशिक्षणमा 30 जना प्रहरी कर्मचारीहरूको सहभागिता रहेको थियो। इलाका प्रहरी कार्यालय भण्डारा चितवनले 15 कट्ठा क्षेत्रफलमा लगाइएको अफिम खेती नष्ट गरेको छ। गत फागुन 10 गते प्रहरी गस्तीका क्रममा चितवनको राप्ती नगरपालिकाका विभिन्न स्थानमा लगाइएको अफिम खेती फडानी गरी नष्ट गरिएको हो। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले असोज महिनाबाट अवैध लागू औषध फडानी अभियान नै सञ्चालन गरिरहेको छ। कार्यक्रमको अबको प्रस्तुतिमा घटना तथा अपराधजन्य समाचार। श्रीमती हत्या गरेको अभियोगमा 1 जनालाई पक्राउ गरिएको छ। गत फागुन 8 गते जिल्ला प्रहरी कार्यालय दोलखाबाट खटिएको प्रहरी टोलीले कालिन्चोक गाउँपालिका 6 खारे बेसी बस्ने 27 वर्षीय हिमाल थामीलाई पक्राउ गरिएको हो। पक्राउ परेका थामीले फागुन 8 गतेकै दिन श्रीमती 21 वर्षीय सुनिता थामीलाई टाउकोमा धारिलो हतियार प्रहार गरी हत्या गरेका थिए। घटनाबारे थप अनुसन्धान भइरहेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरले 60 किलो लागु औषध गाँजा र 14 किलो भाङ सहित 4 जनालाई पक्राउ गरेको छ। विभिन्न मितिमा पर्साका 19 वर्षीय सञ्जय महतो, मकवानपुरका 21 वर्षीय नवराज थिङ, 28 वर्षीय बाबुराम थोक्कर र 45 वर्षीय कान्छा लाल रुम्बालाई नियन्त्रणमा लिएको हो। यसैगरी लुकाई छिपाई भण्डार गरी राखेको 18 क्विन्टल गाँजा नष्ट गरिएको छ। फागुन 5 गते मकवानपुरको राक्सिराङ गाउँपालिका 1 गाल्छाराङमा जिल्ला प्रहरी कार्यालय मकवानपुरबाट सादा पोसाकमा खटिएको प्रहरी टोलीले उक्त लागु औषध नष्ट गरेको हो। सिन्धुलीको मरिण गाउँपालिका 6 प्रतिटोलबाट 85 किलो लागु औषध गाँजा सहित 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। फागुन 7 गते जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट गस्तीमा खटिएको प्रहरी टोलीले विशेष सूचनाको आधारमा सोही स्थानका 39 वर्षीय जगत बहादुर घलान, 50 वर्षीय असलमान घलान, 19 वर्षीय सुमन थिङ र 25 वर्षीय रोज बहादुर लो सहित लागु औषध नियन्त्रणमा लिएको हो। चितवनको इच्छाकामना गाउँपालिका 5 मुङलिन बजारबाट 2 किलो 800 ग्राम लागु औषध गाँजा सहित 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय मुङलिनबाट खटिएको प्रहरी टोलीले फागुन 10 गते कास्की पोखरा महानगरपालिका 18 बस्ने उत्तम मगर र अमृत गुरुङलाई पक्राउ गरेको हो।
इलाका प्रहरी कार्यालय पशुपति नगर मकवानपुरले 23.04 क्युफिट सालको गोलिया काठसहित 2 जनालाई नियन्त्रणमा लिएको छ। गत फागुन 2 गते हेटौडा उपमहानगरपालिका 15 फार्लान स्थित चित्रापानी सामुदायिक वनबाट बागमती प्रदेश 303001 ह 0140 नम्बरको अटोलाई चेकजाँच गर्दा उक्त काठ पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा अटो चालक हेटौडा उपमहानगरपालिका 15 बस्ने 24 वर्षीय बुद्ध लोप्चन र अटोमा सवार 25 वर्षीय विक्रम रुम्बा रहेका छन्। पक्राउ परेका काठ तथा सवारी साधनलाई डिभिजन वन कार्यालयमा बुझाइएको छ। माघ 7 गतेदेखि फागुन 7 गतेसम्मको अवधिमा भएको सवारी दुर्घटनामा परि 42 जनाको मृत्यु भएको छ। बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा भएको 237 वटा सवारी दुर्घटनामा परि 387 जना मानिस घाइते भएका छन्। घाइते सबैको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैगरी माघ महिनामा साथमा सवारी चालक अनुमति पत्र नभएका 3671 जना, सवारी दर्ता किताब नभएका 7663 वटा सवारी साधन र बाटो इजाजत पत्र नभएका 1895 वटा सवारी साधनलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। सिन्धुलीको मरिन गाउँपालिका 6 प्रतिटोल जंगलबाट एक थान कटुवा पेस्तुल सहित 1 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय कपिलाकोटबाट खटिएको प्रहरी टोलीले फागुन 9 गते सोही स्थानका 26 वर्षीय साङ्गे दोङलाई पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। इलाका प्रहरी कार्यालय पशुपति नगर मकवानपुरले मोटरसाइकल चोरी गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सर्लाहीका 20 वर्षीय टेक बहादुर गोले, 27 वर्षीय जनक तामाङ र सिन्धुलीका 20 वर्षीय निकेश वाइबा रहेका छन्। गत माघ 30 गते हेटौडा उपमहानगरपालिका 4 स्थित घर अगाडि पार्किङमा राखेको बागमती प्रदेश 03-002 प 0516 नम्बरको मोटरसाइकललाई चोरी गरी पथलैयातर्फ लैजाँदै गर्दा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको छ। बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्लाहरूमा भएको लागू औषध दुर्व्यसनीको तथ्याङ्कलाई विश्लेषण गरी तयार गरिएको रिपोर्ट अबको प्रस्तुतिमा। लागू औषधको खेती, ओसार पसार र सेवन लगायतका क्रियाकलापलाई हेर्दा सामान्य लाग्न सक्छ, तर यसले समाजमा गम्भीर असर पारिरहेको छ। लागू औषधको प्रयोग र सेवनबाट व्यक्तिको स्वास्थ्यमा मात्र नभएर समाजको आर्थिक, सामाजिक र पारिवारिक पक्षमा समेत प्रत्यक्ष असर पारिरहेको छ। लागू औषधको दुर्व्यसनीमा युवाहरू मात्र होइन, बालबालिकाको संख्या पनि दिन प्रतिदिन बढिरहेको छ। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाले गरेको पछिल्लो सर्वेक्षण अनुसार यस प्रदेश अन्तर्गतका 10 जिल्लामा गरी 9819 जनाभन्दा बढी लागू औषध सेवनकर्ताहरू रहेको अनुमान गरिएको छ। गाँजा तथा चरेस सेवनकर्ता 2892 जना, औषधिजन्य लागू औषध सेवनकर्ता 6828 जना र अफिम, खैरो, हिरोइन जस्ता लागू औषध सेवनकर्ता 79 जना रहेका अनुमान गरिएको छ। लागू औषध प्रयोगकर्ताहरू समाजमा हुने विभिन्न अपराधिक क्रियाकलापमा समेत संलग्न भइरहेका छन्। सामान्य प्रकृतिका अपराध, चोरी, लुटपाट, कुटपिट मात्र नभएर जघन्य प्रकृतिका हत्या तथा यौनजन्य अपराधमा समेत लागू औषध प्रयोगकर्ताहरूको संलग्नता पाइएको छ। बागमती प्रदेश अन्तर्गत घटेका 2353 वटा आपराधिक घटनामध्ये 125 घटनामा लागू औषध प्रयोगकर्ताहरूको संलग्नता रहेको प्रहरीको तथ्याङ्कमा उल्लेख छ। पछिल्लो समयमा गाँजा, चरेस, हिरोइनको भन्दा औषधिजन्य लागू औषध प्रयोगकर्ताको संख्या दिन प्रतिदिन बढिरहेको देखिन्छ। कोरेक्स, डाइजेपाम, फेनार्गन, नोर्फिन, स्पामो, सिरिन्ज लगायतका औषधिजन्य लागू औषध प्रयोगकर्ताको युवाहरूको संख्या अधिक छ। औषधिजन्य लागू औषधको खरिद बिक्रीमा निश्चित कानुनी प्रक्रिया पुर्याउनु पर्ने हुन्छ, तर कतिपय औषधि पसल सञ्चालकहरूले निश्चित फाइदालाई मात्र ध्यान दिँदा यसको बिक्री वितरणलाई पूर्ण नियन्त्रण गर्न सकिएको छैन। प्रहरीले औषधिजन्य लागू औषधका साथै अन्य प्रकृतिका लागू औषधको बिक्री वितरण, ओसार प्रसार तथा सेवनलाई नियन्त्रण गर्न विभिन्न गतिविधि सञ्चालन गरिरहेको छ। चालु आर्थिक वर्षमा मात्रै 194 जना लागू औषध प्रयोगकर्तालाई पक्राउ गरेर कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ भने यही आर्थिक वर्षको हालसम्म 938 केजी गाँजा तथा 98 केजी चरेस बरामद भएको छ भने अवैध रूपमा खेती गरिएका लागू औषधको फडानीलाई अभियानकै रूपमा सञ्चालन गरिरहेको छ। आर्थिक वर्ष 2075-76 मा 309 वटा तथा गत आर्थिक वर्ष 2076-77 मा 269 वटा लागू औषध सम्बन्धी मुद्दा दर्ता भएका थिए।
यस आर्थिक वर्षको साउनदेखि हालसम्ममा 125वटा मुद्दा दर्ता भइसकेका छन्। लागुऔषधसहित पक्राउ पर्नेहरूको उमेर 15 देखि 30 वर्षसम्मको रहेको छ। पारिवारिक रेखदेख नपाएका र बेरोजगार युवाको सङ्ख्या यसमा अधिक देखिन्छ। पछिल्लो समय लागुऔषध सेवनकर्ता महिलाहरूको सङ्ख्या पनि बढ्दो रूपमा रहेको छ। लागुऔषधको दुर्व्यसनीमा फँसेका व्यक्तिहरूलाई समाजमा पुनस्थापित गर्ने उद्देश्यका साथ बागमती प्रदेश प्रहरी कार्यालय हेटौँडाले प्रदेश स्तरीय बहुउद्देश्य सुधार तथा पुनस्थापना केन्द्र स्थापनाको लागि बागमती प्रदेश सरकार समक्ष अवधारणा पत्र पेश गरेको छ। लागुऔषधका कारण सृजित अपराध रोकथाम नियन्त्रणका साथै युवा तथा बालबालिकाहरूलाई लागुऔषधको दुर्व्यसनीबाट सुरक्षित राख्दै कुलतमा फँसेकाहरू विभिन्न सामाजिक कार्यमा सरिक गराउने मूल उद्देश्यका साथ यो अवधारणा तयार पारिएको हो। यस अवधारणा पत्र अनुसार स्थापना गरिने पुनस्थापना केन्द्रमा सुरक्षा चेकपोस्टहरूसहित आवास, खेलकुद मैदान, शारीरिक व्यायाम, मनोरञ्जन, पुस्तकालय, अस्पताल, प्रशिक्षण लगायतका गतिविधि सञ्चालन गर्न छुट्टा छुट्टै कक्षहरू रहनेछन्। यस प्रदेश अन्तर्गतका लागुऔषध प्रयोगकर्ताहरूलाई विभिन्न प्रविधिबाट उपचार गर्ने शैक्षिक गतिविधिमा संलग्न गराउने तथा सिपमूलक प्रशिक्षण प्रदान गरी समाजमा पुनर्स्थापनामा सहयोग गर्ने उद्देश्यले यो अवधारणा ल्याइएको हो। बागमती प्रदेश प्रहरी कार्यालयले तयार पारेको यस अवधारणा अनुसार पुनस्थापना केन्द्र स्थापना गर्ने हो भने लागुऔषधको बिक्री, वितरण र सेवनका कारण समाजमा परिरहेको नकारात्मक असरलाई नियन्त्रण गरी समाजलाई शान्त र सुरक्षित समेत बनाउन सकिनेछ। कार्यक्रमको अबको प्रस्तुतिमा लागु औषध दुर्व्यसनीसँग सम्बन्धित रहेको सचेतनामूलक श्रव्य दृश्य सामग्री। आजबाट रोजित भाइ पूर्णतया लागु औषध दुर्व्यसनबाट मुक्त भएर यहाँबाट जाँदै हुनुहुन्छ। उहाँ यो दुर्व्यसनमा कसरी फस्नुभयो र उहाँको यहाँ बस्दाखेरिको अनुभवको बारेमा केही शब्द बताइदिनु हुन रोजित भाइलाई अनुरोध गर्दछु। मैले आज पुनर्जीवन पाएको महसुस गरिरहेको छु। बितेका पलहरूलाई म सम्झिन त चाहन्न, तर पनि मेरा जिन्दगीका घटनाहरू कसैको लागि प्रेरणा बनोस् भनेर म यहाँसँग केही कुरा सेयर गर्न चाहन्छु। ए तिम्रो लागि चाहिँ म रातभर कुरेर बस्नुपर्ने? म चाहिँ नसुतिकन कुर्नु पर्छ। तैँले पर्छ कुर्नु। मेरो माइतीमा दाइले भाउजूलाई कति माया गर्नुहुन्छ। मैले तँलाई माया गर्दिनँ? यत्रो घर जोडिदिएको छु, सम्पत्ति जोडिदिएको छु, तेरो माइतीले तँलाई के गर्यो? पैसा छ मसँग, पैसा बुझिस्? अब त अति भयो। जहिले जाँड खाएर आउने, जाँड खाएर भोलि भुक्लुक्क बिराए भने कमाएको सम्पत्ति सबै उपचार गरेर सिधाउने, अनि कमाएको के अर्थ भयो त? सकिन्, मेरो सकिन्। तँलाई के मतलब? दुःख गर्ने म, कमाएर ल्याउने म, तर चाहिँ उत्तर खुट्टी लगाएर खाए पनि कराउने किन? किन कराउने? बोधन स्वर्गीय महाभारत तिनजनीको झगडाले मेरो पढाइ बिग्रिसक्यो। बाबुआमा कुरा गरेर होला, बिचमा बोलिरहेन। जा जा जा। कस्तो नुन हाल्यो दालमा? के गरेर पकायो तिमीले? शान्ति, तिमी यहाँ त के भयो? किन कराइरहनु भएको? के पिरो हाल्यो? खानै नछोड्ने गरेर पनि पिरो हाल्ने? दालमा हेर नुन चर्को छ, के गरेर पकायो तिमीले? मैले हालेकै छैन त्यति बढी। तिमीले मलाई मार्न खोजेको? बुढोको माया लाग्दैन तिमीलाई? जहिले पनि जाँड खायो भने छ, अबेला आयो भने छ, खुवाउने बेलामा यस्तो केही तरिका हुन्छ नि? यो कहाँ पिरो हाल्नु? म सधैँ पकाइरहने मान्छेलाई थाहा हुँदैन। पिरो भएर पिरो भनी, नुनिलो भएर नुनिलो भनी। अब मैले हालेकै छुइनँ त कसरी हाले भन्नु त? अनि ए तिमी हालेकै छैन भन्छौ होइन? मैले भने मान्दिनँ होइन तिमी? ल तिमी नै खाऊ। ओइ
कलेज गएनस् निकै तनावमा पो देखिन्छस् त के भयो उही त हो बुवा आमाको सधैँको झगडा के तनाव लिएर गइसर होला हिँड जाऊ यस्तो तनाव लिनु हुँदैन क्या आइज ओ केटा के छ यार छ खाना खा अघि टेन्सन भएको छ भने होइन ल नभए यो खाएपछि टेन्सन दूर गर्छ एकचोटि ट्राई गर न हाम्रै साथी आज कलेज किन नगएको बाबु मलाई कलेजबाट फोन आएको थियो आज नजाने भोलि नजाने गर्दा त अप्ठ्यारो हुन्छ नि यसरी कलेज गएन भने त पढाइ बिग्रिन्छ नि छोरा कलेज त रेगुलर जानु पर्यो नि आज यसलाई के भएछ सन्चो छैन के हो हिरो नभन है भनिदिइरहेको छु भनेपछि मलाई भन्दै रहेछ छिटो के हो के हो म मेरो आफ्नै साथीहरूबाट कुटिएँ मेरो अवस्था झन् बिग्रिन थाल्यो फेरि उठाएर रेस्ट टिकट भयो कलेजबाट मलाई सबैभन्दा माया गर्छु भने मेरो प्रियाले पनि मलाई रोजित रोजित अब त अति भयो कि मलाई छोड कि यो लागु औषध छोड के छोड्नु जिन्दगी नै टुटेको मान्छे आज आएर तिमीले मलाई हात छोड्यौ होइन तिमीलाई म भन्दा प्यारो तिम्रो यो लागु औषध रहेछ तिम्रो मेरो सम्बन्ध सक्यो आफ्नो पीडाहरू भुलाउनको लागि म लागु औषधमा अझै डुब्दै जान थालेँ यिनीहरूलाई त पुलिसलाई खबर गर्नुपर्छ यस्ता खाने केटाहरू कस्ता कस्ता हुन्छन् सबै पुलिसलाई खबर गर्दा अप्ठ्यारो पाऱ्यो भने हाम्रो घर परिवारलाई पनि अप्ठ्यारो पर्छ नि कहाँ त्यसरी डराएर हुन्छ भने यो कुरा त उनीहरूको लागि पनि राम्रो हो नि यसरी खाएको देख्यो भने हाम्रो नानीहरूले पनि भोलि सिक्छ कहाँ हुन्छ त्यसरी डराएर पुलिसलाई खबर गरिहाल्नुपर्छ हजुर नेपाल प्रहरी हजुर यहाँ 4-5 जना केटाहरू यहाँ लागु पदार्थ खाएर बसिरहेको छ
लागु औषध कहाँबाट ल्याउँछ भाइ तिमीहरू? मनहरा खोलाको छेउमा श्याम भन्दै छ त्यहीँबाट। सन्तान जन्माएर मात्रै हुँदैन, तपाईँले बुवा आमाको जिम्मेवारी पनि त पुरा गर्नु पर्यो। आफ्नो बच्चाको हरेक क्रियाकलापको बारेमा तपाईँलाई थाहा हुनुपर्छ। पैसा मात्रै दिएर आफ्नो जिम्मेवारीबाट पन्छिन त मिल्दैन नि। तपाईँहरूले गर्ने हरेक क्रियाकलापले बाबुको मस्तिष्कमा ठुलो असर पारिरहेको हुन्छ। मैले आजको यो कुरा बुझ्दाखेरि बाबु बिग्रनुमा तपाईँहरूको पनि दोष छ। हेर्नुहोस्, बाबुलाई सुधार केन्द्रमा लैजानुहोस्, तर आफ्नो जिम्मेवारीबाट नपन्छिनुहोस्। अनि तपाईँ पनि बाबु, आफ्नो आमा बुवा साथी सङ्गतलाई मात्रै दोष दिएर हुँदैन। हरेक घटनामा पहिलो जिम्मेवार सम्बन्धित व्यक्ति स्वयं आफै हुन्छ। उहाँको प्रक्रिया के छ मिलाएर बाबुलाई बुवा आमाको जिम्मा गर्नु पर्यो। मलाई यहाँसम्म ल्याइ पुर्याउने प्रहरी प्रशासन, सुधार केन्द्र, मेरा आमा बुवा र सबै साथीभाइमा आभार प्रकट गर्न चाहन्छु। र म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म फेरि कहिले पनि दुर्व्यसनमा लाग्ने छैन। धन्यवाद भाइ, आफ्नो सम्पूर्ण कुराहरू यसरी बताइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ तपाईँलाई। तर एउटा कुरा, समस्या पर्यो भनेर त्यसको समाधानको उपाय चाहिँ लागु औषध सेवन चाहिँ पक्कै होइन। यो कुरा तपाईँहरूले पनि बुझ्नु होला। अघि जे प्रतिबद्धता तिमीले त्यहाँ व्यक्त गर्यो नि, तिमीलाई म त्यही रूपमा हेर्न चाहन्छु है त। ल भाइ, उन्नति प्रगति गर्नु है। सरी छोरा, मलाई माफ गर्नु। मैले कल्पना पनि गरेको थिएन यत्रो सबै भइसकेपछि पनि तिमी मलाई कुरेर बसिरहेको हुन्छ भनेर। म मेरो मायालाई यत्तिकै कहाँ बिर्सन सक्छु र? मलाई विश्वास थियो तिमी एक दिन सुध्रेर अवश्य आउँछ भनेर। मलाई माफ गर, आइ एम सरी। पारिवारिक कलहले बिग्रन्छ घरबार, सन्तानको मानसिकतामा पार्छ असर। लागु औषधले बिगार्छ सुन्दर जीवन, सक्छ अमूल्य धन। यसबाट टाढै बसौं, अरूलाई दोष दिएर दुर्व्यसनमा नफसौं। लागु औषध दुर्व्यसनमा हुँदैन, साथी संगतको मात्र दोष। जीवन अस्तव्यस्त हुन नदिन, बेलैमा आफैले पुर्याउनुहोस्। जनहित र नागरिक सुरक्षामा समर्पित प्रहरी सेवालाई हामी अझै व्यवस्थित र समयानुकूल बनाउँदै लैजाने प्रयत्न गरिरहेका छौँ। यो प्रयत्नमा तपाईँहरूको अमूल्य सल्लाह सुझाव हाम्रो मार्गदर्शन हुन सक्छ। हामीलाई बागमती प्रदेश प्रहरी कार्यालयको वेबसाइट, इमेल, टोल फ्री नम्बर, फेसबुक पेजका साथै हरेक स्थानीय तहमा राखिएका गुनासो सङ्कलन पेटिका मार्फत पनि आफ्नो सल्लाह सुझाव तथा गुनासो व्यक्त गर्न सक्नुहुनेछ। हवस् त, प्रहरी दर्पण कार्यक्रम आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी उपस्थित हुने नै छौँ। यो कार्यक्रम हाम्रो युट्युब च्यानल प्रहरी दर्पणबाट पनि हेर्न सक्नुहुनेछ। जय नेपाल। नेपाली जन जनको मन मनमा नेपाल प्रहरी, नेपाल आमाको सच्चा पहरेदार नेपाल प्रहरी।